न नमस्कार यहाँ आयोजकहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले यो आयोजना गर्नुभयो संस्कृत दिवस मनाइरहनु भएको छ र के म यत्तिकै फेसबुक हे या, हेर्दै थिएँ तपाईँहरूको देखी त्यति राम्ररी आइरहेको थिएन तपाईँहरूले मलाई यता जोड्नुभयो धन् त्यसका लागि धन्यवाद म छोटो कुरो गर्छु तपाईँहरूले गरिसक्नुभएका कुराहरू म दोहोऱ्याउँदिनँ र केही सायद मैले गरेका कुराहरू अलिक कटु भयो भने तपाईँहरूले क्षमा गर्नुहोला पहिलो कुरो संस्कृत भाषा मात्र होइन बाङ्मय हो त्यो शत प्रतिशत सही कुरा हो नेपालीको कुरोमा म त कसरी हेर्छु भने नेपाली एउटा ढाँचाबाट हेर्दा संस्कृत हो जस्तो तपाईँ चाइनामा जानुभयो भने चाइनिजहरूले जस्तो पुरानो चाइनिज मध्यकालीन चाइनिज आधुनिक समयको चाइनिज भन्छन् हामी कहाँ संस्कृत र संस्कृतबाट निक्लिएका सबै भाषाहरू संस्कृत हुन् एउटा दृष्टिले त्यो दृष्टिले हामीले सोच्नुपर्छ र संस्कृतको विकास भनेको यी भाषाहरूको विकास हो यी भाषाहरूको विकास सही ढङ्गले हुँदाखेरि संस्कृतको विकास हो अहिले समस्या यस्तो छ कि हामी बोल्दाखेरि यति धेरै अङ्ग्रेजी शब्द घुसाउँछौँ म आफै पनि कि हामीलाई नेपालीको ठेट शब्द अथवा संस्कृत शब्द भेट्टाउन गाह्रो पर्ने भइसक्यो त्यो पक्षमा एउटा अर्को कुरो चाहिँ तपाईँले जस्तो मैले कुरो बजाउन खोजेको होइन संस्कृतमा हामी भन्ने गर्छौँ संस्कृतमा सबै चिज छ हो एक किसिमको सबै चिज छ तर त्यो सर्वथा सही होइन भनेको हामी अलिक संस्कृतज्ञहरूकै बिचमा बसेर सोच्दाखेरि चाहिँ हामीले अलिक के समालोचनात्मक हिसाबले सोच्नुपर्छ संस्कृतमा धेरै चिज छन् तपाईँको के नेपालमा अथवा दक्षिण एसियामा आधुनिक शिक्षा आएको धेरै भएको छैन त्योभन्दा अगाडि हाम्रा सबै जीवनका सबै पाटाहरूलाई संस्कृतले नै संस्कृत बाङ्गमयले नै समेटिया थियो सबै शास्त्रहरू छन् तर आज समय यति अघि बढिसक्यो कि संस्कृतमा सबै चिज भनौँ न जति संसारमा अहिले उपलब्ध ज्ञानहरू छन् ती सबै ज्ञान त्यहाँ छैनन् क्षमा गर्नु होला यहाँनिर म के भन्न चाहन्छु भने संस्कृतलाई यथाभूतम तत्त्व होइन जे यथार्थ हो त्यो त्यो नै तत्त्व हो त्यसलाई त्यो रूपमा बुझेर लिउँ त्यसलाई बढाएर चढाएर अथवा होला लोकप्रिय गराउनका लागि कहिलेकाहीँ अलिकति सत्यलाई अर्कै तरिकाले प्रस्तुत गर्नु पर्ला तर असत्यको सहारा नलिउँ भनेको मैले त कसैले लिनु भएको छ भन्नु खोज्या होइन तर समस्या के भइरहेछ भने यो संस्कृत चाहिँ नासाको भाषा संस्कृत चाहिँ अन्तरिक्षको भाषा यी सबै फेक न्युज हो तपाईँको संस्कृत वैज्ञानिक भाषा हो त्यसमा दुविधा छैन तर यस्ता चिजहरूको चाहिँ साह्रले अनि अर्को कुरो चाहिँ के भने संस्कृतमा हाम्रा पिता पुर्खा संस्कृतज्ञहरू समयभन्दा अगाडि थिए उनीहरू चिन्तनमा उदात्त थिए उनीहरू क्रान्तदर्शी थिए तर अहिले के भइरहेछ भने हामी चाहिँ संस्कृतको महिमा गान गर्छौँ हाम्रा पिता पुर्खाको महिमा गान गर्छौँ उनीहरूले चाहिँ पाइथा गोरसले भन्दा पहिल्यै त्यो कुरो देखाएको थिए अथवा त्यस्तै उदाहरण अरू हुनसक्छन् जस्तो तर त्यहीँ गएर हामीले तथ्यलाई सत्यलाई पहिल्याएर त्यसलाई अघि ल्याउन र त्यसलाई प्रायोगिकतामा ल्याउन होइन प्रयोगमा लिएर आउन सकेका छैनौँ पश्चिम किन अगाडि बढ्यो भने उनीहरूले उनीहरूमा प्रायोगिक ज्ञान भयो चिन्तन मात्र भएन हो चिन्तनमा अझै पनि हामी के संस्कृत संस्कृति चाहिँ अगाडि छ चा। जस्तो उनीहरूले ब्रह्माण्डलाई एउटा सानो रूपमा बुझिरहेको थिए अब अहिले चाहिँ हामी मल्टिभर्सको कुरो गर्छौँ त्यो हामी पहिल्यै गर्थ्यौँ तर त्यहाँ प्रायोगिक रूपमा हामीले त्यो चिजहरू देखाउन सकेका थिएनौँ उनीहरूले अहिले देखाइरहेछन् उनीहरू अगाडि छन् त्यसकारण हामीमा ग्रहणशीलता चाहियो जस्तो तपाईँको बरामिहेरले के ऋषिभद्वी पूज्यन्ते यत शास्त्र मिदम स्थितम मलेच्छा यवनाशेसु भनेको मलेच्छहरू पनि यवनहरू ग्रिकहरू पनि उनीहरू म्लेच्छ हुन् तर उनीहरूमा शास्त्र भएको हुनाले उनीहरूलाई पनि हामीले पूजा गर्नुपर्छ उनीहरूबाट ज्ञान लिनुपर्छ भनेर बरहमिले भन्छन् अहिले त्यो छैन हामी राष्ट्र गुरु हुन चाहन्छौँ विश्वगुरु हुन चाहन्छौँ तर समयअनुसारको ग्रहणशीलता प्रायोगिकता उत्पादकता रचनात्मकता भइरहेको छैन भनेको प्रशंसाले भक्तिले मात्रै सबै चिज हुँदैन अर्को कुरो चाहिँ तपाईँको के भने संस्कृत अब त्यो त्यो पक्षमा चाहिँ अब एकातिर के भने हामी मोबाइल अहिलेका आधुनिक यी जस्तो जुम यी सबै चिज गरिरहेछौँ यी सबै चिज त संस्कृतबाट आएका होइनन् होइन भनेको र अहिले हामीसँग जे संस्कृतमा उपलब्ध छ हामी जे सबै चिज छ भनिरहेछौँ त्यसबाट यी चिजहरू विकसित हुन सक्दैनन् अब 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 जस्तो तपाईँको अर्को कुरो के संस्कृत चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको भाषा कम्प्युटरको लागि उपयुक्त भाषा यो यो बिन्दुबाट पनि हामी धेरै अगाडि गइसक्यौँ पाणिनीमा भएको वैज्ञानिकता अथवा रचनात्मकता उनीहरूले पचाइ पचाए पचाउँदैछन् संस्कृत कहिल्यै पनि तपाईँले जुन तरिकाले भन्नुहुन्छ कोडिङको भाषा अथवा कम्प्युटरको भाषा हुनेवाला छैन जुन त्यो के सिन्ट्याक्टिकल लजिकको कुरो हो कि उ पचाई सके ली सके हम पछाड़ी पड़ सक हमी रचनात्मकता चाहिए उत्पादकता रचनात्म चाहिए उत्पाद र एक गर, एक कर एकचोटी ठूक कुरो करें प्राप्ति पनी जस्तो अब अभी संस्कृत को प्रयोग भईरिक हमारे टेक्नोलॉजी जस्तो कि पंचांग गणना का चीज आयुर्वेद का चीज हुए तीर संस्कृत क्षेत्र का मंह हाथ हाल त्यावसायिक हिसाब से हाथ हाल रचनात्मक हिसाब से पनि हात हालौँ तुलनात्मक हिसाबले हात हालौँ त्यसो गऱ्यौँ भने त्यो चिज अगाडि बढ्छ तपाईँको अस्ति नै पनि ब बरामिहिर मात्र होइन केतकरले पनि पुरै फ्रेन्च आल्मनाएको अमेरिकन आल्मनाक त्यो सबै लिएर आएर ग्र गणितम उनले अपडेट गरेर प्रस्तुत गरेका थिए भने उदाहरण आधुनिक कालमा पनि उदाहरण छन् भने सय डेढ सय वर्ष अगाडि जाने हो भने तर अहिले चाहिँ के भइरहेछ भने अधिकांश चाहिँ हामी पुराना कुरा गरेर त्यसैमै मात्रै रमाइरहेछौँ कि जस्तो मलाई लागिरहेछ त्यस कारण संस्कृतलाई अप टु डेट गर्नु पर्यो संस्कृतमा नयाँ ज्ञान ल्याउनु पर्यो संस्कृतमा भनौँ न संस्कृत संस्कृतिमा संस्कृत साहित्यमा पनि नयाँ चिजहरूलाई अनुवाद गर्नु पर्यो आत्मसात गरेर ल्याउनु पर्यो त्यो चिज महत्त्वपूर्ण छ अर्को कुरो तपाईँको के भने संस्कृत जीवन दर्शनका लागि होइन जीवनको व्यवस्थापनका लागि संस्कृतमा भएको दर्शन आदि अत्यन्त उपयुक्त छन् तिनीहरू अहिले पनि पश्चिममा उपलब्ध भएका जीवन व्यवस्थापनका प्रविधिहरूभन्दा धेरै उत्कृष्ट छन् त्यहाँ हामी अगाडि जान सक्छौँ जस्तो यस्तै हामीले क्षेत्रहरू पहिल्याउनु पर्यो र त्यहाँ हामीले ब्रेक थ्रु गर्नु पऱ्यो नत्र भने हामी पुराना कुरा मात्र गरेर ब्रेक थ्रु चाहिँ गर्न नसक्ने हो भने केही हुन सक्दैन अर्को कुरो समाजमा पनि के गरेर समाजमा यसलाई रचनात्मक बनाउने होइन समाजमा भएका विभेदहरू इत्यादिलाई कसरी हटाउनमा संस्कृतको उपयोग हुनसक्छ त्यतातिर ते पनि हामीले सोच्नु पऱ्यो यही परिप्रेक्ष्यमा अर्को एउटा कुरा म के भन्छु भने धर्म संस्कृतिको आफ्नै महत्त्व छ हामी नेपालको मात्र कुरो होइन हामी धेरै जसो के गर्छौँ भने हिन्दू धर्म एकदम राम्रो किनभने यो वैज्ञानिक छ भन्छौँ तार्किक रूपमा सोच्नुहोस् त यदि हिन्दू धर्मलाई सत्य सिद्ध गर्नका लागि अथवा सही सिद्ध गर्नका लागि हामीले विज्ञानको सहारा लिनु पऱ्यो भने तार्किक हिसाबमा त त्यो त्यो सेकेन्डरी भयो दोस्रो कोटिको भयो विज्ञान पहिलो कोटिको भयो धर्म संस्कृतिको आफ्नै महत्त्व छ हो वैज्ञानिक हिसाबले पनि हामीले देखाउनुपर्छ तर त्यहाँ पनि हामीले अलि सोचेर अलि तार्किक तरिकाले र असत्यको सारा नलिकन अघि बढ्नुपर्छ भनेको चा। मैले चाहिँ अलिकति क्रिटिकल कुरो गर्न खोजेको तपाईँहरूले अरू कुराहरू त यसै सुनिरहनु भएको छ जानिरहनु भएको छ भनेर अब कुरो आयो विदेशमा संस्कृत विदेशमा संस्कृत तपाईँको विदेशमा संस्कृत छ हो यसले अलिकति आकर्षण बढाउँछ तर विदेशमा भएको संस्कृतले विदेशमा भएको संस्कृतको अध्ययनले संस्कृत धान दिन्छ संस्कृति धान दिन्छ नपत्याउनुहोस् किनभने के हामी कहाँ हो होइन अहिले हामी भन्दाखेरि मैले म नेपालमा उभिएर भइरहेको छु हामी कहाँ त विश्वविद्यालयहरू छन् भारतमा विश्वविद्यालयहरू छन् दसौँ दर्जनौँ विश्वविद्यालय छन् त्यही अनुसारको जनशक्ति छ तर विदेशमा तपाईँहरूले देख्दाखेरि आकर्षण भएको हो विदेशमा एउटा एउटा डिपार्टमेन्ट हुन्छन् त्यो डिपार्टमेन्टमा एउटा एउटा विशेषज्ञ हुन्छ एउटा सानो दायरामा बसेर उसले काम गरिरह हुन्छ त्यहाँ पढ्न आउने पनि उनीहरू एउटा भनौँ न कोही कुनै कोणबाट हेरेर कोही जस्तो अब योग छ योगको हिसाबले चा, उसलाई चाख लाग्यो आयो तर उसले चाहिँ हाम्रो भएको संस्कृत साहित्यमा भएका अप्रकाशित चिजहरू प्रकाशित गर्न होइन एउटा ठुलो स्केलमा त्यहाँ योगदान गर्न सक्दैन अनि जुन तरिकाले हामीले चाहिँ हाम्रो संस्कृतिका लागि संस्कृत होइन संस्कृतिको संस्कृतिलाई अगाडि लैजानका ला लागि हाम्रो सभ्यतालाई नै अगाडि लैजानका ला लागि संस्कृतको उपयोग हुनसक्छ दक्षिण एसियामा भारतमा नेपालमा त्यो यहाँबाट हुनेवाला छैन र केही यहाँका डिपार्टमेन्टहरू सानो सानो छन् जस्तो कहीँ एउटा गणितज्ञ छ उसले गणितमा दृष्टि राख्ला अर्कोले दर्शनमा छ उसले त्यसमा राख्ला तर यहाँको पनि पढाइ के छ भने तपाईँको पुरानो ढाँचामा एउटा जुन तरिकाले खासमा भन्यो भने अहिले भारतमै पनि त्यही भइरहेछ इतिहासमा रमाउने पुरानो अब भारतमा भयो भने धर्मसँग जोडेर र इतिहासमा रमाउनका लागि प्रयोग भइरहेछ संस्कृत भने विदेशमा के भइरहेछ भने एक किसिमको म भन्छु आर्कियोलोजी टेक्स्ट आर्कियोलोजी तपाईँको उत्खनन गर्ने विश्व परिप्रेक्ष्यमा एउटा ऐतिहासिक परिवेशमा संस्कृतलाई कसरी हेर्ने भन्ने हिसाबले बुझिरहेछन् यसलाई अहिले कसरी समाज रूपान्तरणमा यसको उपयोग हुनसक्छ भनौँ न भारतीय संस्कृतिलाई नै बुझ्नका लागि समग्रमा बुझ्नका लागि यसलाई अगाडि बढाउनका लागि संस्कृत ला कसरी उपयोग हुनसक्छ त्यतातिर यहाँ पश्चिमका विद्यार्थीहरूले कमै सोच्या हुन्छन् म यहीँ अडिन्छु मैले धेरै समय लिइसकेँ होला